दर्शकबिन नमस्कार। सदाझै आज पनि देश विदेशका ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौं। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौं। यदि हजुरले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौं आजको समाचारतर्फ। थप 818 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकामा 166। पछिल्लो 24 घण्टामा 818 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 31,935 पुगेको छ। उनीहरूमध्ये 149 जनाको मृत्यु भएको छ भने 18,631 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 281 जना निको भएका छन्। अब लागौं अर्को समाचारतर्फ। कास्कीमा 12 भदौसम्म लम्बियो निषेधाज्ञा। कास्कीमा जारी निषेधाज्ञा 12 भदौसम्म लम्बिएको छ। जिल्ला सङ्कट व्यवस्थापन समितिले भदौ 2 गतेदेखि जारी निषेधाज्ञा 12 भदौसम्म लम्बाउने निर्णय गरेको हो। समितिले थप 5 दिनका लागि निषेधाज्ञा लम्बाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले जानकारी दिए। निषेधाज्ञामा अत्यावश्यक बाहेक सबै सेवा बन्द हुनेछन् भने हिँडडुल गर्न समेत रोक लगाइएको छ। अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधन, औषधि, खाद्यान्न, तरकारी, फलफुल लगायतका पसल र सेवा भने खुल्ला रहनेछन्। बेलुका 5 बजेदेखि 8 बजेसम्म निर्माण सामग्री ओसार पोसार गर्ने सवारी साधन भने चल्न दिने निर्णय भएको कास्कीका सहायक सिडिओ श्रीनाथ पौडेलले जानकारी दिए। पछिल्ला दिनमा ट्राभल हिस्ट्री भएकाहरूमा संक्रमण भेटिएको छ। समुदाय स्तरमा संक्रमण फैलिएको संकेत देखिएकाले निषेधाज्ञा राख्नुपर्ने पोखरा महानगरपालिकाका मेयर मनबहादुर जीसीले बताए। समुदायमा संक्रमण बढिरहेको छ। चाडबाड नजिकिँदा बजारमा चहल पहल बढिरहेको छ। यस्तो हुँदा संक्रमणको अझ जोखिम बढ्ने भएकाले निषेधाज्ञा जारी नै गर्नुपर्ने मेयर जीसीले भने। 12 गते पछि भने मोडल परिवर्तन गरिने उनले बताए। पोखरामा कोरोना संक्रमितको संख्या 263 पुगेको छ। उनीहरूमध्ये 151 जना निको भएका छन्। अर्को खबर रहेको छ लकडाउन यता विदेशी सहित 51,000 जना नेपाल भित्रिए। सरकारले कोभिड-19 को नियन्त्रण र रोकथामका लागि भनेर चैत 11, 2076 मा लकडाउन सुरु गरेको थियो। त्यस यता साउन मसान्तसम्म कुल 51,000 मानिस नेपाल आएका छन्। त्यसमध्ये केही विदेशी भए पनि नेपाल भित्रिने अधिकांश नेपाली नागरिक हुन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार साउन मसान्तसम्म कुल 50,723 जना व्यक्ति नेपाल प्रवेश गरेका छन्। त्यसमध्ये नेपाली नागरिक मात्र 50,515 जना आएका छन्। विभागको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै सबैभन्दा धेरै 23,000 व्यक्ति नेपाल छिरेका छन्। नेपालीको उद्धार सुरु भएपछि यो महिनामा धेरै नेपाली घर फर्किएका छन्। अध्यागमनको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै 23,069 जना मानिस नेपाल आएका छन्। त्यसमध्ये 22,932 जना नेपाली नागरिक घर आएको अध्यागमन विभागले जनाएको छ। यस अवधिमा नेपाली बाहेक अमेरिकाबाट पनि विदेशी नेपाल आएका छन्। अमेरिकाबाट साउनमा मात्रै 35 जना भित्रिए। लकडाउन हुनु यता कुल 44 जना अमेरिकी नागरिक नेपाल आएको तथ्याङ्क छ। यसैगरी अर्को समाचार रहेको छ यस्ता कामदार सरकारी खर्चमा स्वदेश फर्किन पाउने। शुक्रबार नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान हुने सरकारको निर्णय भएको जानकारी दिए। विदेशमा अलपत्र परेका वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा नेपाल ल्याइने उनले बताए। सरकारले बनाएको कोभिड-19 को कारण अलपत्र परेका नेपालीको उद्धार सम्बन्धी निर्देशिका 2077 अनुसार श्रमिकलाई नेपाल फर्काइने वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले जानकारी दिए। यो निर्देशिका अनुसार श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएकाहरू सम्बन्धित गन्तव्य मुलुकको सरकार, रोजगारदाता, मेन पावर वा अन्य स्रोतबाट समेत नेपाल फिर्ताको लागि हवाई टिकट र खर्च नपाएकाहरूलाई कोषको खर्चबाट स्वदेश ल्याइनेछ।
यस्तै रोजगारीको प्रकृति, विदेशको आर्जन र अन्य स्रोत समेतका आधारमा आफ्नै खर्चमा स्वदेश फर्किन नसक्ने अवस्थाका कामदारलाई पनि कोषकै खर्चमा नेपाल फर्काइने निर्देशिकामा उल्लेख छ। श्रमिकले गन्तव्य मुलुकको सरकार, रोजगारदाता, म्यान पावर वा अन्य स्रोतबाट आंशिक खर्च पाएको हकमा भने हवाई टिकटको लागि नपुग रकम कोषले उपलब्ध गराउनेछ। बेखर्ची भएको कारण नेपाल फर्किन चाहने नेपाली नागरिकलाई गन्तव्य मुलुक स्थित नेपाली राजदूतावास, नेपाली महावाणिज्य दूतावास, नेपाली वाणिज्य दूतावास, स्थायी नियोग, विशेष नियोग वा कूटनीतिक कार्य सम्पादन गर्ने नेपाल सरकारले स्थापना गरेको विदेश स्थित कुनै निकाय वा इकाइमा निवेदन दिनुपर्ने श्रेष्ठले जानकारी दिए। परराष्ट्र मन्त्रालयले सबै विवरण छानबिन गरेर वैदेशिक रोजगार बोर्डको सचिवालयमा सिफारिस गरेकालाई नेपाल फर्काउन कोषले रकम उपलब्ध गराउने उनले बताए। अब लागौं अर्को खबरतर्फ। कक्षा 11मा नयाँ व्यवस्था, संकाय छुट्याउन नपाइने। अब विद्यालयले कक्षा 11मा विद्यार्थी भर्ना गराउँदा संकायका आधारमा भर्ना लिन नपाइने भएको छ। विगतको जस्तो विज्ञान, शिक्षा, शास्त्र, मानविकी र व्यवस्थापन संकायका रूपमा यस पटकबाट भर्ना लिन नपाइने भएको हो। पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक गणेश प्रसाद भट्टराईले यस पटकबाट विद्यालयले विगत जस्तो संकाय छुट्याएर विद्यार्थी भर्ना गर्न नपाइने जानकारी दिए। उहाँले अब एकलपथीय हिसाबले मात्रै विद्यार्थी भर्ना गर्न पाइने जानकारी दिए। यसमा भर्ना हुँदा विद्यार्थीलाई ऐच्छिक विषय छनौट गर्न दिइन्छ, तर संकायका आधारमा त्यसलाई मान्यता दिँदैन। यसपटक कक्षा 11मा 3वटा अनिवार्य विषय र 3वटा समूहबाट एक विषय ऐच्छिक गरी 6वटा विषय अध्यापन गराइन्छ। विद्यार्थीले चाहेमा 7औं विषयका रूपमा पनि अध्ययन गर्न पाउने व्यवस्था छ। कक्षा 11 पनि अब विद्यालय तहमै सञ्चालन हुने भएकाले विद्यार्थी भर्ना प्रक्रिया कक्षा 9 र 10 को जस्तै लिने बताएका छन्। एकलपथीय प्रणालीमा संकाय छुट्याएर अब भर्ना हुँदैन र पठन पाठन पनि हुँदैन। साथै विद्यार्थीलाई प्रमाणपत्र दिँदा पनि संकायका आधारमा नदिने भएको छ। अर्को खबर रहेको छ, 5 वर्षमाथिका बालबालिकाले पनि मास्क लगाउनु पर्छ। WHO विश्व स्वास्थ्य संगठन WHO ले बालबालिकालाई मास्क लगाउने विषयमा नयाँ नियम ल्याएको छ। WHO का अनुसार बालबालिकाले भाइरस कति फैलाउँछ अहिलेसम्म प्रष्ट भएको छैन, तर किशोर आयुका बालबालिकाले वयस्कले सरह भाइरस फैलाउँछ। त्यसैले 6 देखि 11 वर्ष उमेरका बालबालिकालाई मास्क लगाउन उसले सल्लाह दिएको छ। साथै 60 वर्षका कम उमेरका मानिसले पनि कम्तीमा कपडाको मास्क लगाउनु पर्छ। 60 वर्षभन्दा बढी उमेरका मानिस र बिरामीले भने मेडिकल मास्क लगाउनु पर्छ। यसैगरी अर्को समाचार रहेको छ, ललितपुरमा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक पक्राउ। 13 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा ललितपुरबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुर भीमदत्त नगरपालिका 14 कलिया घर भई ललितपुर महानगरपालिका 28 हरिसिद्धि बस्ने 19 वर्षीय लोकेन्द्र सिंह भण्डारीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। लोकेन्द्रले ती बालिकालाई सोही ठाउँ स्थित चाइनिज इट्टाभट्टा नजिक डाँडाको बनमारामा जबरजस्ती करणी गरेको आरोप लागेको छ। उनलाई महानगरीय प्रहरी प्रभाग हरिसिद्धिबाट खटिएको टोलीले पक्राउ गरेको नेपाल प्रहरीले जनाएको छ। उनीमाथि प्रहरीले थप अनुसन्धान थालेको छ।